Hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरुलाई Laravel भनेको के हो र Laravel लाई हाम्रो ल्यापटपमा कसरी इन्स्टल गर्ने भन्न सिकाइरहेको छु। तर Laravel लाई आफ्नो डिभाइसमा कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले सजिलैसँग इन्टरनेटमा अथवा युट्युबमा भेटाउन सक्नुहुन्छ अरु भिडियोहरु पनि। वेल, Laravel भनेको के हो त? Laravel चाहिँ एउटा PHP फ्रेमवर्क हो। सपोज लेट्स से तपाईहरुलाई एउटा प्रोजेक्ट बनाउनु पर्यो रे, त्यो पनि कोर PHP मा। कति टाइम लाग्ला तपाईलाई? यस, तपाईहरुलाई एकदम धेरै टाइम लाग्छ किनभने त्यहाँ राउटिङ भयो, अथेन्टिकेसन भयो, अथोराइजेसन भयो, सेभरल कुराहरु चाहिँ हामीले आफैले डेभलप गर्नुपर्ने हुन्छ। तर Laravel मा चाहिँ त्यो सबै अवेलेबल छ। हामीले केही पनि गर्नु पर्दैन। हामीले जस्ट युज गर्नुपर्छ त्यो फिचरहरु। एभ्रीथिङ इज अवेलेबल इन Laravel। यदि तपाईहरु नयाँ PHP डेभलपर हुनुहुन्छ अथवा एक्सपिरियन्स्ड डेभलपर हुनुहुन्छ भने पनि Laravel चाहिँ तपाईलाई एकदमै सजिलो हुनेछ युज गर्नको लागि। अनि Laravel नै किन त? अरु फ्रेमवर्क्सहरु पनि अवेलेबल छ, तर आई बिलिभ द Laravel इज द बेस्ट फर मी। अनि गिटहबमा पनि यसको एकदमै धेरै स्टार्स रेटिङ्सहरु छ। सिम्फोनी पनि अर्को फ्रेमवर्क छ व्हिच इज भेरी गुड, तर Laravel चाहिँ मलाई एकदमै बेस्ट लाग्छ। अनि तपाईहरुले युज गर्नुभयो भने नि सिम्फोनी भन्दा चाहिँ Laravel अलिकति सजिलो पनि छ युज गर्नको लागि। त्यसैगरी Laravel मा एकदम एडभान्स्ड फिचरहरु पनि छ, जस्तै डिपेन्डेन्सी इन्जेक्सन, क्यूज, युनिट टेस्टिङ, रियल टाइम इभेन्ट्स, जो चाहिँ एकदमै सजिलोसँग युज गर्न सकिन्छ। अनि सबभन्दा बेस्ट कुरा भनेको यो ओपन सोर्स हो। यदि लेट्स से तपाईलाई यस्तो आइडिया छ जुन चाहिँ Laravel मा छैन भने तपाईले आफैले पनि Laravel मा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अनि पछि Laravel इन्स्टल गर्दा त्यो फिचर अटोमेटिकली अवेलेबल हुन्छ तपाईलाई युज गर्नको लागि। सो अब Laravel लाई डिस्क्राइब गर्न धेरै टाइम नलगाऊँ। अब चाहिँ Laravel कसरी इन्स्टल गर्ने र फर्स्ट Laravel प्रोजेक्ट चाहिँ कसरी हाम्रो ल्यापटपमा हेर्ने भन्ने कुरा चाहिँ अब म तपाईहरुलाई देखाउँछु। सो लेट्स गो टु माइ ल्यापटप स्क्रिन। Laravel इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले मेक श्योर दैट एभ्रीथिङ दैट इज नेसेसरी फर द Laravel इज इन्स्टल्ड अन योर मेसिन। म चाहिँ यो सरर मात्र भनिदिन्छु है त। यदि तपाईहरु विन्डोज मेसिनमा हुनुहुन्छ भने यु क्यान गो टु दिस Laravel वेबसाइट, जस्ट डाउनलोड दिस। यो डाउनलोड गरे भने एकदमै सजिलो हुन्छ Laravel युज गर्नको लागि। यु क्यान फाइन्ड द ट्युटोरियल अन युट्युब। त्यसैगरी लिनक्समा चाहिँ तपाईहरुले भ्यालिड लिनक्स भन्ने इन्स्टल गर्न सक्नुहुन्छ। यो युज गरे भने लेट्स से mywebsite.test भनेर वेबसाइटहरु युज गर्न एकदमै सजिलो हुन्छ Laravel मा। त्यसैगरी म्याक ओएस को लागि पनि तपाईहरुले Laravel भ्याले नै युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ अफिसियल Laravel को डकुमेन्टेसनमै दिएको छ कसरी युज गर्ने, किनभने भ्याले चाहिँ म्याक ओएस को लागि क्रिएट गरिएको हो। तर यसलाई लिनक्समा कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्छौं। अनि मैले मेरो लिनक्स मेसिनमा चाहिँ सेम यही ट्युटोरियल हेर्दै सरर गर्दै इन्स्टल गरेको हो। अब लेट्स से तपाईहरुले सबै इन्स्टल गरिसक्नुभयो। त्यसपछि लेट्स गो टु द इन्स्टलेसन एन्ड नाउ आई विल इन्स्टल इट via कम्पोजर। सो म कपी गर्छु यो अनि यो फोल्डर भित्र म त्यो क्रिएट गर्छु। सो आई विल से कम्पोजर क्रिएट प्रोजेक्ट Laravel एक्जाम्पल एप अनि इन्टर गर्छु। अब यसले लेटेस्ट Laravel भर्जन इन्स्टल गर्छ मेरो ल्यापटपमा। ओके, नाउ एभ्रीथिङ इज इन्स्टल्ड। लेट्स गो टु cd एक्जाम्पल एप अनि त्यसपछि PHP आर्टिसन सर्भ गरौँ है त। PHP आर्टिसन सर्भ नगरिकन पनि हामीले हाम्रो यो ल्यापटपमा चाहिँ यो वेबसाइट रन गराउन सक्छौं, किनभने हामीले Laravel भ्याले इन्स्टल गरेका छौं। त्यसैगरी विन्डोजमा पनि Laravel युज गर्नुभएको छ भने .test हानेर यो खोल्न सक्नुहुन्छ। तर फर्स्ट अफ अल लेट मी शो यु बाइ युजिङ PHP आर्टिसन सर्भ। आई हिट इन्टर अनि त्यसपछि यो http 127.0.0.1:8000 मा गएर तपाईले यो हेर्न सक्नुहुन्छ। सो लेट मी ओपन दिस इन अ ब्राउजर। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले Laravel को होम पेज। बट मैले यो example-app फोल्डर भित्र Laravel इन्स्टल गरेको छु, त्यसैले मैले चाहिँ example-app.test भनेर चाहिँ यो एक्सेस गर्न सक्छु। अनि यो कुरा चाहिँ Laravel भ्यालेको डकुमेन्टेसनमा मजाले पाउन सकिन्छ, कसरी .test हालेर हामीले कुनै पनि वेबसाइट एक्सेस गर्न सक्छौं भनेर। सो नाउ हियर आई विल गो टु example-app.test अनि मैले फेरि त्यही सेम स्क्रिन देख्न सक्छु। आजको लागि यो भिडियोमा यति नै र अर्को एपिसोडमा चाहिँ हामी Laravel को बेसिक्स देखि स्टार्ट गर्नेछौं, व्हिच इज राउटिङ।